रियल कुरा गजुरियल विचार gazuriel.com। पुरानै उम्मेदवारलाई जनता छान्न चाहन्छन्, यसको कारण के हो नेता जान्न चाहन्छन्, दोषी अरूलाई र सोझो आफू ठान्न चाहन्छन्। अगाडिबाट नमस्कार हजुर भन्दै पछाडिबाट जनता हान्न चाहन्छ, माथि जानेलाई तल तान्न चाहन्छन्, सँगै हिँड्छु भन्दा पनि लान्न चाहन्छन्, आफ्नो भुँडी भरेपछि खान्न चाहन्छन्। अगाडिबाट त त्यस्तै हो, पछाडिबाट जनता हान्न चाहन्छन्। होइन के बार हो यो, एकदमसँगले हानिदिने हो आज, छाती उडाइदिने। जनता हान्न चाहन्छन् तर कसलाई किन, जनता जान्न चाहन्छन्। आजको दिनमा नेपाली राजनीतिको विषयमा कुराकानी गर्दाखेरि आज हामी छलफल गरौँ, नेपाली राजनीतिको विषयमा बहस गरौँ, किनकि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी पनि आइसक्नु भएको छ, उहाँको लागि ताली। हेतुमीजी, आज हामी छ नि नेपाली राजनीतिको विषयमा बहस गरौँ, छलफल गरौँ, सबभन्दा पहिला हात मिलाउँ, कुर्सी साटौँ। पहिला तपाईँलाई यो स्वागत छ, जसलाई जे सुहाउँछ त्यही प्रयोग गर्नुपर्छ। तपाईँलाई थाहा छ नि आजको दिनमा म म्याजिसियन पनि हुँ, मैले म्याजिक पनि गर्छु। हेरौँला, म मन्त्र हान्छु तपाईँलाई, तपाईँले मैले जो भन्छु त्यही बोल्नुपर्छ। आई एम रेडी। आन्तरु मान्तरु गडबड नकरन्तरु स्वर्गबाट गिर्जा बाबु फुत्त निक्लेर यदुमेको शरीरमा स्वाट छिरन्तरु गिली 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 आबे जाबे छु गिर्जा बाबु। हेरौँ हेरौँ भन्छ बचिन हेरिराख्नुहोस्, यो भाइको नाकको डाँडी अझै भाँच्या रहेनछ, खुसी लाग्यो। यो बेलामा अलिकति होस् विचार पुर्याएर हिँड्नु, मेयरहरूले नाकको डाँडी बाँच्नलाई 1 करोड छुट्याएको छ, विचार गर्नु। गिर्जा बाबु, तपाईँलाई थाहा छ नि आज हाम्रो देशमा, तपाईँले भन्नुहुन्थ्यो कुनै समय नेपालमा अब संविधान बनिसके पछाडि देशले कोल्टे अलि बिस्तारी बोल भाइ, अघि खाएको बाहिर निस्केला। तपाईँले छ नि आजको दिनमा कुनै समयमा भन्नुभएको थियो नेपालमा संविधान बनिसके पछाडि, सङ्घीय संरचनामा गइसके पछाडि देशले अब कोल्टे फेर्छ भनेर, तर अहिलेसम्म देशले न कोल्टे फेर्न सक्यो न त उत्तानो पर्न सक्यो। के त्यसो भए तिमी देशलाई घोप्टे पार्न चाहन्छौ? हेर्नुहोस् हेर्नुहोस् भइसकेपछि हेरिराख्नुहोस्, हाम्रो देशमा, यो देशमा चाहिँ नि म के भन्दै थिएँ भन्दाखेरि सहमति सहकार्य, सहमति सहकार्य एकता आजको हाम्रो अपरिहार्य आवश्यकता हो। र तपाईँले सोध्नु होला कि देश कहाँ जाँदैछ भनेर सोध्नु होला। देश कता जाँदैछ भनिदिनुहोस् न त। देश जहाँको त्यहीँ छ, हिजो पनि देश भारत र चिनको बिचमा थियो, आज पनि देश भारत र चिनकै बिचमा छ, छेउछेउको जग्गा तलमाथि भयो होला तर बिचको जग्गा बिचमै छ। त्यसकारण एउटा गीतै निस्किया छ अहिले, हामी पनि नाच्नु पर्छ बिच बिचमा। गिर्जा बाबु, छ नि तपाईँले जुन किसिमले सहमति सहकार्य एकताको कुरा गर्नुभयो नि, तर अहिले नेपाली राजनीतिमा हेर्ने हो भनेदेखि हाम्रो देश विकास हुन सकेन, हाम्रो देशमा कायापलट हुन सकेन, अहिले हाम्रो देशमा सियो पनि बन्दैन। सियो पनि बन्छ तर दुलो बन्दैन, दुलो पार्न दिल्ली लानुपर्छ। यो कुरा मैले प्रचण्डजीलाई पनि भनेको छु, ओलीजीलाई पनि भनेको छु, अब आज हाम्रो भट्टराईजी पनि आउनुभएको छ, उहाँले पनि चुन्नुभयो, भर्खरै मन्त्री हुनुभएको छ, विचार गर्नु होला। थ्याङ्क यू सो मच। तपाईँले जुन किसिमले सहमति सहकार्य एकता कुरा गर्नुभयो अबको दिनमा, सहमति सहकार्य एकता आजको अपरिहार्य आवश्यकता। अन्तरु मान्तरु गडबड नकरन्तरु सहमति सहकार्य एकताको जहिले कुरा गरन्तरु तर कोहीसँग पनि सहमति नगरन्तरु फुत्त मोहन वैद्यजी यदुमेको शरीरमा छिरन्तरु गिली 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 छु। चिज के हो त भन्दा, चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू स्पष्ट हुन्छ भनेर भन्नु होइन, तपाईँको छ नि वैद्यजी, सुन्नुहोस् है, अरूको जस्तो सहमति सहकार्य हाम्रो हुँदैन भन्ने खालको कुराहरू होइन, त्यही अर्कालाई सोधेको जुठो प्रश्न मलाई नसोध्नुहोस् है। र चाहिँ के हो त भन्दा, तपाईँको विप्लवसँग सहमति सहकार्य एकता हुँदैन उसो भए आजको दिनमा। तपाईँलाई कसले पढाएर पठायो भन्नुहोस् त होइन, अब जनताको भावना, शहीदको सपना र चाहिँ पार्टीको आस्था र विचारलाई पोलेर खानेहरूसँग सहमति हुँदैन भनेर भन्नुहोस्। उसो भए काँचै खानेसँग हुन्छ, त्यो त्यहाँ हेर्नुहोस् हो, को कसले काँचै खायो, को कसले पोलेर खायो बताइदिनुहोस् न त आजको दिनमा क्लियर कट। म बोल्दैछु त, म भन्दैछु त नि,
भनिदिनुस्। अब कसैले चाहिँ अब कसैले अब जुस खायो होला, कसैले घुस खायो होला, है अब कसैले जाँड खायो होला, कसैले माड खायो होला, है अब कसैले फर्सी खाए, कसैले मार्सी खाए, कसैले भात खाए, कसैले लात खाए भनेर भन्नुहोस्। हात नलाउनुहोस्। आजको दिनमा नेपाली पत्रकारको पछाडि नेताको भन्दा धेरै जनसमुदाय छ, विचार गरेर हात लगाउनुहोस्। वैद्यजी, उसो भए तपाईँले केही खान पाउनु भएन। अब यस्तो छ, खानेकुरा गर्दाखेरि मैले पनि खाना त खाइरहेकै छु भन्ने खालको कुरा। के खानुहुन्छ तपाईँ? दमको औषधि खान्छु। भनेपछि तपाईँलाई ग्यास्ट्रिक छैन? ग्यास्ट्रिक पनि उत्तिकै छ भन्नुहोस्। उसो भए कस्तो औषधि खानुहुन्छ तपाईँ? जडीबुटीको औषधि खान्छु, किनभने म वैद्य हुँ। तपाईँलाई नेपाली पाइलट डाक्टरमा विश्वास छैन आजको दिनमा? पाइलट भने त कुन किसिमको पाइलट भन्ने खालको कुरा हुन्छ हेर्नुहोस् है। अब चुरोडको पाइलट हो भनेदेखि धुवा उडाउँछ, फोक्सो बिगार्छ, र नेपाली राजनीतिको पाइलट हो भने दुईजनाले दुईतिर उडाउँछ, कहाँ लगाएर दुर्घटना पार्छ भनेर भन्नुहोस्। डाक्टरको विषयमा के भन्नुहुन्छ त्यसमा? डाक्टरको विषयमा केही पनि भन्दिनँ, किनभने बाबु र मडराई पनि डाक्टर नै हुन्, उनीसँग 30 वर्षसम्म सहकारी गर्दा पनि राम्रोसँग चिन्न सकिएन भन्नुहोस्। नचिन्ने कुरा गर्दाखेरि आजको दिनमा अन्तरु मन्तरु गडबड नकरन्तरु नयाँ पार्टी खोलन्तरु तर एउटै सिटमा सीमित हुनन्तरु अहिले केही नलागेपछि समाजवादीतिर फुत्त छिरन्तरु आबे जाबे गिली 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 छु बाबर भट्टराईजी। प्रश्न के हो? प्रश्न भन्दैछु तपाईँलाई वैद्यजीले अहिले भर्खरै जनता हान्न चाहन्छन्मा म डाक्टर साक्टर कन्डक्टर कसैलाई चिन्दिनँ भन्नुभयो। किन यसरी पसारिनुहुन्छ तपाईँ? स्टाइल हो। राम्रोसँग सजिलो गरी सोध बसेर सोध्नुहोस् न के छ। तपाईँलाई वैद्यजीले चिन्दिनँ भन्नुभयो? उहाँले भन्नुभएको होइन, तपाईँले कुरा बनाएर भन्नुभएको हो भन्ने मेरो स्पष्ट बुझाइ। यदि उहाँले नै भन्नुभएको हो भने पनि पक्कै पनि उहाँले मलाई नचिन्नु र मैले वैद्यजीलाई नचिन्नुमा पक्कै पनि यही चस्माको अथवा आँखाको खराबी हो भन्ने मेरो बुझाइ हो। किनभने मेरो चुनाव चिन्ह पनि आँखै हो तर एउटा मात्रै आँख हो। कमसेकम घोचेर फुटाइदिने पनि दुइटै चाहिँ फुटाइदिन पाएनन्, किनभने आँखा एउटा मात्रै थियो। यसो मलाई बहुत खुसी लाग्छ। भनेपछि तपाईँको आँखामा अहिले समस्या छ? केही पनि छैन, समस्या छैन। बाहिरबाट वैकल्पिक पावर जोडिँदैछ, भित्रको चस्मा ठिकै छ भन्ने मेरो भनाइ। उसो भए लाखौँ जनताले अहिले हेरिरहनु भएको छ हामीलाई, बताइदिनुहोस् तपाईँ कस्तो खालको नेता हो? अब लाखौँ जनताले हेर्ने बित्तिकै त भन्ने त होइन, तर पनि अब म चाहिँ अर्काको हातबाट कैँची खोसेर आफ्नै आमाको भुँडी चिर्ने अपरेसन गर्ने र कैँचीभित्रै छोडेर कुलेलम ठोक्ने खालको डाक्टर तपाईँ हो? म चाहिँ होइन। पुष्टि गर्न सक्नुहुन्छ कसरी होइन तपाईँ? बोल्दैछु, जनतालाई बताइदिनुहोस् न कसरी होइन तपाईँ? सुन्नु, पुरा हुन दिनुहोस् न, बिचमा किन सोध्नुहुन्छ तपाईँ? कसरी होइन तपाईँ? त होइन भन्दैछु त, म होइन अब म भन्दैछु। तपाईँले कुलेलाम ठोक्ने कुरा गर्दाखेरि नेपाली राजनीतिमा सबैभन्दा धेरै कुलेलाम ठोक्ने डाक्टरमा तपाईँ पर्नुहुन्छ। जस्तो कि माओवादीबाट तपाईँ नयाँ शक्तिमा कुलेलाम ठोक्नुभयो, त्यस पछाडि तपाईँ अहिले समाजवादीमा पहिला जानुभयो, तपाईँ किन पहिला गइरहनु भएको छ? तपाईँ घरमा पनि यस्तै हो कि यहाँ मात्रै यस्तो? सुन्नुहोस्, अब मैले कुलेलाम ठोक्ने कुरा गर्दाखेरि त्यस्तो केही पनि होइन, म पहिला गएँ तपाईँले जुन भन्नुभयो, म पहिला जानलाई त म केटी मान्छे हुनु पऱ्यो नि, छोरी मान्छे पहिला जानु मिल्छ, छोरा मान्छे कसरी पहिला जान्छ भन्नुहोस् त? त्यस कारण म पहिला गएको होइन, बरु पहिला गएको हुँ। पढाइमा पनि सानैदेखि फर्स्ट भएको कारणले नेपालीमा त्यसलाई पहिला भनिन्छ, फर्स्ट भनेको पहिला हो, म पहिला गएको। क्लियर कट, क्लियर सिधा प्रश्नको सिधा एन्सर दिनुहोस्। सोध्नुहुन्छ किन, कसरी सोध्नु? तपाईँ पहिला जाँदाखेरि जनताले के पाए स्पष्ट बताउनुहोस् न त, जनता हान्न चाहन्छ। जनताले गोर्खा दक्षिण बाबु पाए। कसरी दक्षिण बाबु पाए? गोर्खामा जन्मेको एउटा सानो बाबुको बाबुकी आमा दक्षिण गोरखपुर पुगेर दोस्रो बिहे गरेछिन्, त्यसपछि गोर्खामा जन्मेको बाबुले दक्षिण गोरखपुरको बाबु पाउँदा गोर्खा दक्षिण बाबु भयो कि भएन। आजको दिनमा नेपाली राजनीतिको विषयमा कुराकानी गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म एदुमेको शरीरमा बोलाउन चाहन्छु। आन्तरु मन्तरु गडबड नकरन्तरु बोलन धेरै तरु काम अलिक कम गरन्तरु गिली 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 छु। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो मान्छेले प्रश्न सोधेको देख्दा ढोकामा बाघ आए जस्तो लाग्छ। रेस्पेक्टेड पिएम मिस्टर ओली, आई वान्ट टु टक टु इङ्ग्लिस ल्याङ्ग्वेज बिकज आई एम भेरी ट्यालेन्टेड जर्नलिस्ट इन नेपाल। आई वान्ट टु टक टु इङ्ग्लिस ल्याङ्ग्वेज, टेल मी अबाउट मेनी मोर सब्जेक्ट्स व्हेन आई आस्क्ड क्वेशन। कसले सिकायो?
टेल मी अबाउट योर बालुवाचार सब्जेक्ट्स वेन छन् जुन किसिमले चर्चा टेल टेल लाखौँ पिपुल वाचिङ म भन्छु अङ्ग्रेजीमै भन्नु पर्यो होइन या अङ्ग्रेजी आई वान्ट टु टक टु इङ्ग्लिस ल्याङ्ग्वेज विच इज द बालुवा गिटी विष्णु बोनस पौडालिटी वाट क्यान आई डु द्याट पब्लिक प्रोपर्टी एन्ड द्याट इज लिगालिटी आई ह्याड मार देन लिडरेपी लिडरसिप क्वालिटी दिस इज मोर एक्सन नो रियाक्सन बुझ्यौ त भाइ बुझिरहेको छु नापिस मैले त बुझाएको छ ओके नो प्रब्लम टेल मी अबाउट युर पार्टी वेन एमाले एन्ड माओवादी जुन किसिमले संयोजन प्लिज टेल मी अबाउट युर बाल जुन किसिमले छ नि एमाले माओवादी प्याचअप एमालेमा माओवादी हुलेसी चुलासी फरार चुलेसी पार्टीभित्रै पोल्युसन वाडिँदैछ टेल मी अबाउट युर डेभलपमेन्ट मोरालिटी वेन वर वेयर युर के वेयर काम पाइनस बुहारी पाडासँग टिकटक भने जस्तो काने खुसी करेक्सन ढोका जत्रो मुख करेक्सन विच इज द डेभलप मोडालिटी आफ्नो आफ्नो टाउको फोडालिटी दिनभरि वेटिङ हेड क्वार्टर रात परेपछि डेड क्वार्टर आफ्नो आफ्नो पोल पोल्युसन बाँडिँदैछ मकैको पुत्ला फेरि काम नगरे अर्को चुनावमा जित्ला कि नजित्ला मकैको सुत्ला हुन्छ भाइ पुत्ला हुँदैन ओके आई वान फेरि नेक्स्ट सोधिङ नि त त्यसो भए काम गरे पुत्ला नगरे मकैको सुत्ला फेरि अर्को चुनावमा जित्ला कि नजित्ला उही पशुपति शर्माको गीत जस्तो चिन्ता छैन केही मलाई अमेरिका यही त्यही हो ओके टेल मी अबाउट युर भिजिट वेन यु गोइङ सिङ्गापुर थाइल्यान्ड एन्ड मेनी मोर कन्ट्रिज जान्छ त प्रधानमन्त्री भएपछि ओके लाखौँ पिपुल वाचिङ राइट नाउ टेल मी दिस इज मी प्राइम मिनिस्टर ओली हिजो आज भोलि गोइङ टु द युरोप हिसे हिम राखिदिउँ कि फ्याँकिदिउँ युरोप त्योरोप उरोप बिकज हिज नेम इज ए युरोप खेतबारी बाँझो काम गर्नेलाई भाँझो माटोमा युरिया पोल्युसन बाँडिँदैछु अलिक केही त थाहा भयो होला युरोप जानुभएको थियो त्यस पछाडि त्यस्तो कुरा भयो आफैले बुझेको छैन उल्था गरेर भन्छ थ्याङ्क यू सो मच ठाउँ नठहर मातृकाको इङ्ग्लिस भने त थ्याङ्क यू सो मच सोल्युसन बरु यहाँ भुइँमा सुतेर सोध न भाइ थ्याङ्क यू सो मच आजको दिनमा सोल्युसनको कुरा गर्दाखेरि नेपालमा सङ्घीयता आवश्यक छैन सङ्घीयता बिनाको सोल्युसन खोज्नुपर्छ भनेर विभिन्न टुक्का भन्ने उखान सुनाउने एकचोटि मन्त्री पनि हुनुभएका तर खासैलाई छरी पाटो नलाउनु भएका आन्तरु मान्तरु गडबड नकरन्तरु चित्र बहादुर केसीजी आउनु छु अब छु भने छु म यहीँनिर हुँ कुरो के त भन्दाखेरि सङ्घीयताको मैले मात्रै विरोध गरे त होइन नि जे छ त्यही त भन्नु पर्यो तपाईँले तपाईँले जुन किसिमले भनिरहनु भएको छ देशमा सङ्घीयता आवश्यक छैन भनेर सङ्घीयता आवश्यक छैन देशमा त्यसो भए तपाईँले मलाई यहाँ थर्काउनु बोलाएको सङ्घीयता आवश्यक छ कि छैन त सिधा प्रश्न डराउँछ भने तपाईँले मलाई सिधा प्रश्नको सिद्धान्त दिनुहोस् न त छ कि छैन त काँचो सन्तला नपाक्दै यो जाला पाके के होला चौतारीमा भर होइन स्वामी छ सङ्घीयताले देखा रमिता उसो भए सङ्घीयता आवश्यक छैन समस्या हो खसी भनौँ बोसो छैन बोको भनौँ नसो छैन यहाँभन्दा बढी के भन्नु त्यसो भए राजतन्त्र फर्किन्छ नेपालमा मलाई चाहिएर फर्काउनु लागेको हो मैले कहिलेसम्म आउँछ भनिदिनुहोस् न त 80 साल 90 साल 3000 साल फेरि अरू अरू साल अनि खेरि के म ज्योतिषी हो घडी पला नक्षत्र हेरेर बस्ने म ज्योतिषी हो र आउँछ भनेर मैले भने हो मलाई चाहिएर ल्याउनु खोजे त होइन त्यही नै हो थ्याङ्क यू सो मच आजको दिनमा राजतन्त्र कुरा गर्दाखेरि हल्का हल्का यतिखेर चर्चामा आइरहनु भएका पूर्व राजा ज्ञानेन्द्रजी अन्तरु मान्तरु गडबड नकरन्तरु छु भन्नुहोस् तपाईँलाई जुन किसिमले छ नि जनता हान्न चाहन्छमा प्रचण्डजीले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्रले यसरी नै बोल्दै गयो भनेदेखि अब नागार्जुनबाट पनि निकालेर खेदाइन्छ भनेर के अब तपाईँ नारायण हिँडी छिर्न खोज्दै हुनुहुन्छ खै अब म यो देशको सच्चा नेपाली हुँ कच्चा नेपाली होइन कसैले छिराउँदैमा छिर्ने र निकालिँदैमा निक्लिने पनि होइन भन्ने कुरालाई हृदयङ्गम गरी बक्सदै
हामी अगाडि बढ्छौँ हेर्नुपर्छ राप्रपाको गाई पार्टी पनि तिनतिर फुट्यो ज्योतिषलाई पनि पुलिसले कुट्यो आउँछ भनौँ कि आउँदैन भनौँ कि जनताले नै चाहेको हो कि तपाईँ जस्तै पोल्दा पोल्दै उम्केकाहरूलाई थाहा होला। ज्ञानेन्द्रजी गाई जात्रा कतिको हेर्नुहुन्छ उसमा बताउनुहोस्। जतिको देखायो त्यतिको हेर्ने हो ए हो हेरिरहेकै पनि छौँ। कति त गाई जात्रा भन्दा पनि गोरुहरूको पनि हेर्न मजा नै आइरहेको छ जात्रा न हो। कमल थापाको गाईलाई के भन्नुहुन्छ त्यसो अन्त्यमा? गाईलाई गाई नै भन्ने हो गोरु भन्नु मिल्दैन र गाईको दुध खाने हो गाई खाने होइन र गाईलाई भिरबाट लडाउने पनि होइन। थ्याङ्क यू सो मच। आज हामी नेपाली राजनीतिको विषयमा छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, निष्कर्ष निकाल्ने प्रयत्न गरिरहेका छौँ। जनता हान्न चाहन्छन् म अब गाईको पछाडि नेपाली काङ्ग्रेसका दाईको रूपमा चिनिने कसैलाई पालो नदिने धेरैचोटि प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउबाजी। छिटो नाम लिन यहाँ तयार भइसक्यो। अन्तर्मन्त्र देउबाजी के भयो? किन बरा बनाए के काम समस्या के भन्नु पर्यो? मैले नेपालमा अब के काङ्ग्रेस पार्टीमा नयाँ युवा नेताहरूले चान्स पाउँदैनन्? युवाले पाउनु भएर त मैले पाएको नि। उसो भए तपाईँ युवा नेता गगन थापा, धनराज गुरुङ, प्रकाश जी चाहिँ के? उनीहरू त बच्चा नेता हो नेपाली काङ्ग्रेसमा, सानो बच्चा नेता हो नि, बालक नेता हो नि, काङ्ग्रेस पार्टीको त युवा नेता भयो मै हो नि त। तर तपाईँले एउटा आरोप लागेको छ। आरोप त लाउँछ नि यार, कतिले लाउँछ आरोप? पार्टी हार्दा पनि तपाईँले किन जिम्मेवारी लिनु भएन? जनता पार्टी कहाँ पार्टी जनताले हामीलाई जिताउने कम्युनिस्टको त बहुमत आयो तर तपाईँ गाउन सकेन। त्यो संसारका कम्युनिस्टहरू एक हौ भनेर उनीहरू मिलाएको छ नि त हामीलाई हराउला नि के गर्छ नि? जनताले हामीलाई जिता हो कम्युनिस्ट कम्युनिस्टले मिलेर हामीलाई हरा हो नि, त्यति पनि थाहा पाउँछ तपाईँ यार? छाया सरकार अहिलेको देश अहिलेको स्थितिमा आवश्यक छ त्यसो भए? घाम सरकार अहिलेको स्थितिमा आवश्यक छ त्यसो भए? तर जनताले भोट हाले त? किन हालेन? जनता हामीले भोट अहिले भरिसक्यो यार, कस्तो खालको उसो भए? रामचन्द्र पौडेलले चान्स पाउँछ यार? तपाईँ अप्ठ्यारो अप्ठ्यारो सोध्नु, तपाईँ काङ्ग्रेसको मान्छे हो, सधैँ सोध्नुहोस् यार। रामचन्द्र पौडेलले कहिले कहाँ चान्स पाउनुहुन्छ? तपाईँ रामचन्द्र मान्छे हो क्या यार? रामचन्द्र मान्छे हो यो? रामचन्द्र वनवास गए भने 12 वर्ष वनवास गए नि रामचन्द्र भगवान्, ठुलो मुठ हुने त जानु पऱ्यो नि, तपाईँ सेकेर आउनु पऱ्यो नि, त्यति कहाँ पाइन्छ पालो ढुकेर बस्ने? उसो भए अन्त्यमा भनिदिनुहोस् तपाईँ अब कहिले प्रधानमन्त्री बन्नुहुन्छ? म प्रधानमन्त्री तपाईँलाई के चाहियो? अहिलेदेखि किन चाकडो गर्नु मलाई? थ्याङ्क यू सो मच। गाई जात्रा चलिरहेको छ, अन्तर्मन्तर गडबड नकरन तर नेपाली हाँस्य व्यङ्ग जगतका वरिष्ठ हाँस्य व्यङ्ग कलाकार जो धेरै लामो समयदेखि जुन किसिमले छ नि हँसाउँदै आइरहनु भएको छ, मदन कृष्ण श्रेष्ठज्यू, गाई जात्रालाई के भन्नुहुन्छ आजको दिनमा? के भन्नु अब, लम्पसार पर सोधेछ भन्नै परिहाल्यो, भन्नु पऱ्यो सिमेजी। यहाँनिर फोटो राख्ने मान्छेले पनि दुईवटा फोटो राखेको छ, हरिभाइको फोटो राख्यो भने झुकेर राखेको हो कि नियत बस यो पार्टीहरूलाई फुटायो जस्तै गरेर कलाकारलाई पनि फुटाउँ भनेर राखेको हो कि केही कुरो बुझ्नु चाहिँ होइन? त्यसो गर्यो भने गालामा हान्ने हो, झ्याम कि झ्याम हान्ने हो? अब भाइहरूले भतिजाहरूले अहिलेको कलाकारहरूले देखाउनु भएको छ, राम्रो छ गायत्री, मैले पनि हेरेको छु, किन झम्टेर हेरेर? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। एकदमसँगले लास्टमा मैले भन्नु छ अलिकति, स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मनलाग्दी समाचार ननिकाल, मिडियाको हुन्छ भित्र दाँत, देखाउने बाहिर धारा हो, होइन तेरो यो के पारा हो? एकदमसँगले छाती हानिदिनु आज उडाइदिनु।